यो मजाक छ। नमस्कार, तपाईलाई लोकज्ञान आर्ट्समा स्वागत छ। धन्यवाद। हाँ? तपाईको नाम के हो? अरे मजाक प्रसाद चौधरी हो मेरो नाम। Oh, no. तपाईको घर कहाँ हो? गुल्मी पर्वत हिमा। तपाईले यो पहिरन देखेको छैन? मजाक प्रसादसँग मजाक गरिरहेछ के हो? हामी यो पहिरन लगाएको कहाँको छ? हामी तराईको मान्छे हो। हामी मेरो नाम चौधरी हो, मजाक प्रसाद चौधरी। त चौधरी त तराई नै बस्ने के पो, वहाँ पहाड पहाड बस्छ र चौधरी कोही पहाड बसेको देखेको छ? हामी चौधरी हो यहाँ। यो तिन तिहाई सरकारले कुलमान घिसिङलाई फेरि नियुक्ति गरेन भने हामी त अधारोमा बस्नुपर्छ। यसमा तपाईँको भनाइ केही छ कि राखिदिनुहोस् त ल? भनाइ केही होइन, यो सरकार अगर त्यस्तो गर्छ भने, नियुक्ति गरेन भने, हामीले थाहा छ आगो जलाइदिन्छ, बाटो बाटोमा आगो जलाइदिन्छौँ। जस्तो हामीलाई यो 18-18 घन्टा लोड सेटिङ गरेर हामीलाई आगो बनाएको थियो, अहिले हाम्रो लोड सेटिङ मुक्त भएको छ। हामी 4 साल कस्तो आनन्दले बसेको थियो, फेरि लोड सेटिङ भयो भने हामी यो सरकारमा आगो जलाइदिन्छ, आगो बालिदिन्छ। यदि बाटो बाटो आगो बालेर सरकारले यो कुरा मान्ला त? किन नमान्ने? जब जनताले उनलाई भोट दिएर सरकार बनाएको छ भने अब जनताले पनि भनेको त मान्नु पर्यो नि, हो कि होइन? हाँ बाबु, भन त तिमी आफै। त्यो त हो, त्यही पनि सरकारले अहिले के भनिरहेछ के तपाईँलाई केही थाहा छ यसको बारे? सरकारले अब यो युट्युबर मान्छेहरूले के पहिला के हालेछ के हालेछ कहिले सरकारले दिएको छैन भन्छ, अब कहिले भन्छ ल नियुक्ति गर्यो भन्छ, कहिले भन्छ ल प्रधानमन्त्रीले मानेर भन्छ, अब कहिले भन्छ प्रचण्डले ल उसको लागि के भने कुलमान घिसिङको लागि नियुक्ति गर्ने भनेर भनेको छ। यो युट्युबले पनि पता नि क्या लेखेको हुन्छ। ठिक छ, पहाडतिर त जाडो हुन्छ, दिउँसो राति शीतल हुन्छ, हावा हुन्छ, हामी मधेसी पार्टी के गर्ने? हामी मधेसी पार्टी त्यहाँ त हावा चल्दैन, घाम लागिरहेको हुन्छ, न पङ्खा गयो, लोड सेडिङ भयो भने हामी त खतम भइहाल्छ। हामी खतम हुनुभन्दा पहिला त्यो सरकारलाई हामीले जनताहरू उठेर खतम गर्नेछौँ हामीले, बुझ्नुभयो? तपाईँले सरकारलाई खतम गर्ने शक्ति कहाँबाट ल्याउनुहुन्छ? जनता जुटी भने हुन्छ, यो सम्भव हुन्छ? अरे शक्ति जनताले त गर्छ, जस्तै पहिला अब राणाहरूलाई के भन्छ त्यो बौद्धलेहरूलाई पञ्चायतीकाहरूलाई जब खतम गर्यो हो, त यो सरकारलाई खतम गर्ने के को मुस्किल पर्छ? ए जनताहरूले नै गरेको हो, तिनीहरूले पनि त गरेको हो, हामी पनि मिलेर गरेको हो। नेताहरू त जनताले नै बनाएको हो, त्यसमा पनि अहिले यो फेक न्युज मिडियामा छाइराखेको छ, कुलमान घिसिङ कतै नियुक्ति हुनुभयो कतै हुनुभएको छैन, यो यसमा केही भनिदिनुहुन्छ हजुरले? म यो फेक न्युज गर्नेवाला बहुत मार्ने छु, एकदम। अगर मैले उसलाई थाहा पायो मैले मुक्काले मारिदिन्छु त्यसलाई। खालि फेक न्युज फालेछ। कहिले भन्छ प्रधानमन्त्रीले मानेन भन्छ, कहिले भन्छ प्रचण्डले ल उसलाई कुलमान घिसिङलाई राख्ने भन्छ, कहिले के भन्छ। तर हामी सबै जनताको के छ भने कुलमान घिसिङ अझै 4-5 साल गर्नुपर्छ कि कुलमान घिसिङ जस्तो मान्छे अरू मान्छे आउनुपर्छ। त्यस्तै हामीलाई जसले अहिले जस्तो लोड सेडिङ हामीलाई मुक्त गरायो, त्यस्तो मुक्त गराउने मान्छे आउनुपर्छ जब बल्ल हामी मान्छ। ल सर, म अरू पनि ठाउँमा यस्तै इन्टरभ्यू लिन जानवाला छु, अब तपाईँले अन्त्यमा संक्षिप्तमा एउटा केही राखिदिनुहोस् त कुलमान घिसिङको बारेमा ल। संक्षिप्तमा के भन्नुपर्छ, यो मजाक छ, मजाक छ, यो कुनै मजाक हो भन्ने भिडियो पहिला पनि देख्नुभयो होला मेरो। संक्षिप्त म के भन्न चाहन्छु भने अब यो लोड सेडिङ अब कुलमान घिसिङ अब जाँदै हुनुहुन्छ भनेर सबैले थाहा भइसकेको छ, प्रचार भइसकेको छ, तब त यहाँ दिनमा 2-3 फेरा आउनु, फेरि लाइट गइरहेको छ, यो भदौ महिनाबाट फेरि लाइट गइरहेको छ। यस्तो चलले हामी कसरी बाँच्नु, हामी जनताहरू कसरी उन्नति गर्ने? अब बिजुली बिना त कामै हुन्न, पानी यहाँ तराईमा हामी बसेछौँ, चिसो पानी खानुपर्छ, पङ्खा लगाउनुपर्छ, अलिक घर ठुल्ठुलो बनाएको छ, अलिक ठुल्ठुलो मान्छे पहाडीहरूले, त्यो पहाडीहरूलाई त
कुलर चाहिए छ हामी त तराईको मान्छे हो हामीले त कुलर होलर चाहिन्न वाह हामी त हावा चाहिन्छ पंखा हो बास पंखा लगाउन चाहिन्छ यसैले हामी भन्छ उन्मान घिसिङलाई जसरी हुन्छ अबको फेरि 4 साल नियुक्ति गर्न पर्छ हामी सरकारलाई पनि पूरा दबाब दिन्छौ अनि सरकारले पनि हाम्रो आवाज सुन्नु पर्छ जनताको अब फेरि त्यो उन्मान घिसिङलाई अगर देन भने हामी फेरि जाने छौ आउँछन् फेरि भोटमा जुत्ता जुत्ताले मान्छ जुत्ता जुत्ता दौडले हैन जुत्ताले मान्छ र भिडियो पनि गरेर देखाइदिन्छ आउला नि हामी त्यही भन्न चाहन्छौ उन्मान घिसिङलाई अन्तमा फेरि 4 सालको नियुक्ति गर्ने हो उसको बाद जो उन्मान घिसिङ जस्तो काम गर्छ उ मानेलाई मनेले राख्ने हो बुझ्नु भयो मेरो अन्तमा यही गर्ने छ मजाक छ यो हा मजाक छ मजाक हो अस थैंक यू सर अस मजाक गर्ने दिन हो यो